कुनै पनि व्यक्तिको लागि नागरिकता भनेको एकदमै अत्यावश्यक चिज हो। जन्मिँदादेखि मृत्युसम्म उसलाई नागरिकताको आवश्यकता पर्छ। जस्तै कुनै व्यक्ति जन्मियो भने उसको जन्म दर्ता बनाउनु पर्यो, बाबाआमाको नागरिकता चाहियो। स्कुल जानु पर्यो, जन्म दर्ता माग्छ, त्यहाँ पनि के हुन्छ, नागरिकताको रोल हुन्छ। त्यसै गरी अब त्यो व्यक्तिको स्कुल सक्यो, जागिर खाउँ भन्यो, लोकसेवा आयोग लडौँ भन्यो, त्यहाँ पनि नागरिकता चाहिन्छ। हुँदा नेपालमा केही भएन, अब विदेश जाउँ भनेर सोच्यो भने पनि पासपोर्ट बनाउनु पर्यो, त्यहाँ पनि नागरिकता चाहिन्छ। दुःख सुख बस्यो, अब बुढेसकाल लाग्यो, राज्यले दिने सेवा सुविधा उपभोग गरौँ भन्यो, त्यहाँ पनि नागरिकता चाहिन्छ। हुँदा मृत्यु भइसकेपछि मृत्यु दर्ता गर्नु पर्यो, त्यहाँ पनि अब नागरिकताको आवश्यकता पर्छ। र नेपाल जस्तो एउटा डेमोक्रेसी कन्ट्रीमा राज्य सञ्चालनको लागि कुनै पनि व्यक्ति चुन्न पर्यो वा आफू चुनिनु पर्यो भने चुन्न र चुनिनको लागि पनि नागरिकताको एकदमै आवश्यक पर्छ। समग्रमा भन्दा राजनीतिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अधिकारको उपभोग गर्नको लागि एउटा व्यक्तिसँग नागरिकता हुन एकदमै अत्यावश्यक छ। अब सम्झनुहोस् त, नेपाल जस्तो देशमा बिना नागरिकता जिउन कति गाह्रो होला। एउटा महिला कानुन तथा विकास मञ्चको सर्वेक्षण अनुसार हेर्ने हो भने नेपालमा लगभग 24% अर्थात् 43 लाख व्यक्तिहरू छन् जो नागरिकता विहीन छन्। अब यही नागरिकताको विषयलाई लिएर जति बेला नेकपाको सरकार थियो, 2075 साल साउन 22 गते नेकपाको सरकार हुने बेलामा नागरिकता विधेयक प्रतिनिधि सभामा दर्ता हुन्छ। प्रतिनिधि सभामा दर्ता भइसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा जान्छ। त्यो समितिले छलफल गरेर लगभग 22 महिनापछि त्यो विधेयकलाई पारित गर्छ। समितिले 2077 साल असार 7 गते चाहिँ पास गर्यो र त्यसपछि प्रतिनिधि सभामा चाहिँ त्यसलाई पठाउनु पर्ने पास या फेलको लागि। यसलाई प्रतिनिधि सभामा पनि फर्दर पठाइएन। त्यो विधेयक फेरि त्यत्तिकै त्यही अवस्थामा रहि नै रह्यो। अहिले आएर फेरि त्यो विधेयकलाई पुनः फिर्ता लियो काङ्ग्रेसको सरकार आइसकेपछि। यसले फेरि पुनः त्यही विधेयकलाई फिर्ता लिएर फेरि सोही विधेयकलाई चाहिँ प्रतिनिधि सभामा पेशी गरेको छ। अब यहाँ के देखिरहेछ भन्दा राजनीतिक कर्मीहरूले यसलाई पोलिटिकल एजेन्डा बनाइरहेको अवस्था छ। किन भन्दा आफू सरकारमा हुँदै गर्दा विधेयकलाई पेश नगर्ने, पेशै गरे पनि किन भन्दा प्रतिपक्षले त्यसलाई सपोर्ट गरिरहेको हुँदैन। अनि फेरि प्रतिपक्ष सरकारमा आयो, फेरि जो पहिला सरकारमा थियो त्यो व्यक्ति प्रतिपक्षमा हुन्छ, उसले फेरि त्यसलाई स्वीकृति गरिरहेको हुँदैन। यो अवस्था अहिले छ। जस्तै हिजोको दिनमा एमालेको सरकार हुँदा उसले अध्यादेश पेश गर्यो, प्रतिपक्षमा काङ्ग्रेस र जसपाले त्यसलाई मानेनन्। अहिले फेरि काङ्ग्रेसले त्यसलाई पेश गरिरहेछ, एमाले सरकारले त्यसलाई मानिरहेको छैन पास गर्नको लागि। यो अवस्था सिर्जना भइरहेछ। तर यसले गर्दाखेरि त मारमा परेको त जनताहरू हो नि त, जसको बाबुआमाको नागरिकता पनि छ। जन्मसिद्धको आधारमा नागरिकता भएका बाबुआमाका सन्तानले नागरिकता पाइरहेको अवस्था छैन। आमाको नामबाट नागरिकता नपाउने कति अहिले युवाहरू यहाँनिर छन्। यो अवस्था सिर्जना भइरहेको बेला छ। यसको जिम्मेवार को हुन्छ त? यसरी चाहिँ पोलिटिकल एजेन्डा बनाउँदै गर्दा वर्षौँ बितिसक्यो, व्यक्तिले नागरिकता नपाएको, कति व्यक्तिहरूलाई कति समस्या भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ नागरिकता विधेयक पास नहुनुको मेन कारण के हो? अब यहाँ अहिले जनताहरूले दुई तरिकाबाट सोचिरहेको अवस्था छ। एकतिर जो नेपाली हो ती व्यक्तिहरूले नागरिकता पाउनुपर्छ भन्ने भनाइ छ भने, अर्कोतिर चाहिँ यदि यो विधेयक पास भयो भने सजिलैसँग बाहिरी विदेशी मुलुकका व्यक्तिहरूले पनि नागरिकता पाउन सक्छन्, जसको कारणले गर्दाखेरि भोलि फिजिकरण हुनसक्छ या सिक्किमीकरण हुनसक्छ भन्ने एउटा थ्रेड छ। राज्यको लागि एउटा थ्रेड हुनसक्छ भन्ने पनि केही व्यक्तिहरूको भनाइ छ। खासमा के हो त, हाम्रो संविधानमा, यो विधेयकमा, त्यसै गरी नेपाल संविधान 2063 मा के कस्ता व्यवस्थाहरू छन्? मेन कारण के हो? किन नागरिकता विधेयक पास हुन सकिरहेको छैन? कानुनमा, संविधानमा के कस्तो प्रावधानहरू छ जसले गर्दा राष्ट्रियतामा एउटा थ्रेड सिर्जना गर्छ? या नागरिकता नदिनुको कारण चाहिँ के हो त नेपालीहरूलाई? अब अहिलेको नेपालको संविधान 2072 र हाम्रो विधेयकको बारेमा चर्चा गर्नु अघि थोरै पहिला ब्याकग्राउन्ड हेरौँ है त। नागरिकता सम्बन्धी ऐन 2009 सालबाट सुरु भयो नेपालमा। 2009 मा पहिलोचोटि नेपालको नागरिकता सम्बन्धी कानुन बन्यो। त्यो कानुन अनुसार जो नेपालमा जन्मेको, जसको बाबुआमा नेपालमा जन्मेका छन्, ती व्यक्तिले नेपालको नागरिकता पाउनेछ। साथसाथै स्थायी रूपमा बसोबास गर्दै आएका व्यक्तिहरू, मिनिमम 5 वर्ष बसेका व्यक्तिहरू, ती व्यक्तिहरूले नेपालको नागरिकता पाउने भन्ने व्यवस्था 2009 सालमा गरिएको थियो। यो यसरी जन्मको आधारमा नागरिकता दिने व्यवस्था 2009 देखि 2019 सम्म रह्यो, जबसम्म देशमा प्रजातन्त्र चलिरहेको थियो। जब 19 पछि फर्दर पञ्चायती व्यवस्था लागू भयो देशमा, त्यसपछि राजा महेन्द्रले एउटा अध्यादेश लिएर आए, नेपाल सिटिजनसिप अर्डिनेन्स 1963 भनेर उनले अध्यादेश लिएर आए। ती अध्यादेशलाई नै पछि उनले गएर नेपाल सिटिजनसिप एक्ट 1964 भनेर कानुनमा रूपान्तरण गरे र नेपालको नागरिकता सम्बन्धी दोस्रो कानुन त्यहाँबाट लागू भयो। त्यसरी महेन्द्रले लिएर आएको कानुनमा के कस्ता व्यवस्थाहरू थिए भन्दा, यो व्यवस्था अनुसार चाहिँ
बाबुको नामबाट मात्र नागरिकता पाउने वंशजको आधारमा। त्यसै गरी अर्को भनेको स्थायी रूपले बसोबास गरेको, उनले त्यो क्राइटेरियालाई 5 देखि 15 वर्ष पुर्याइदिन्छन्। 15 वर्षसम्म नेपालमा बसोबास गरेको व्यक्तिले मात्र नागरिकता पाउने। तेस्रो चाहिँ यदि विदेशी महिला छिन्, ऊ विवाह गरेर चाहिँ नेपाल आइन् र नेपालको नागरिकता लिन चाहन्छन् भने उनले विदेशी नागरिकता चाहिँ परित्याग गरेको चाहिँ प्रमाणपत्र बुझाउनु पर्ने भन्ने व्यवस्था त्यहाँ थियो। अब यसरी महेन्द्रले लिएर आएको यो नागरिकता सम्बन्धी ऐन चाहिँ 46-47 सालको जनआन्दोलन पश्चात पनि यही नियम लागू हुन्छ र 62-63 को जनआन्दोलन पश्चात चाहिँ नेपाल नागरिकता ऐन 2063 लागू हुन्छ। अब यसरी नेपाल नागरिकता ऐन 2063 भन्दा पछाडि एकचोटि सर फर्केर हेर्ने हो भने त्यहाँ भएका व्यवस्थाहरूमा काहीँ कमी कमजोरीहरू थिए जसले गर्दाखेरि विदेशीहरूले नागरिकता पाएको अवस्था थियो। जस्तै हेर्ने हो भने 2009 मा जति बेला पहिलोचोटि नागरिकता सम्बन्धी ऐन बन्यो त्यो बेलाको अवस्था भनेको नेपालको सबैभन्दा बढी झुकाव भारतमा हुन्थ्यो र हामीले त्यो बेलामा प्रशासन सुधार तथा सुझाव आयोग गठन गर्दै गर्दाखेरि पनि भारतीयको अध्यक्षतामा नै गरेको। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ केही हदसम्म भारतीय व्यक्तिहरूलाई केही सजिलो गराइएको हुनसक्छ भन्ने आशंका पनि छ। र त्यसै गरी अर्को त्यो बेलाको जति नियमहरू बने नागरिकता पाउने जति पनि कानुनी नियमहरू थिए, जन्मको आधारमा नागरिकता थियो, 5 वर्षपछि नागरिकता पाउने, त्यहीँ स्थायी बसोबास गरेको व्यक्तिले नागरिकता पाउने भन्ने व्यवस्था थियो। त्यो व्यवस्था हेर्दै गर्दा केही हदसम्म त्यो त्यति धेरै रेस्ट्रिक्सन, त्यति ठुलो बाउन्ड्री त्यसले क्रिएट गर्दैन। त्यहाँ व्यक्तिले सजिलैसँग विदेशी व्यक्तिले नागरिकता पाउन सक्ने हामी देख्न सक्छौँ। त्यसै गरी अर्को के छ भन्दाखेरि जब 36 सालमा चाहिँ भोटर लिस्टमा नाम दर्ता गराए वीरेन्द्रले चाहिँ पञ्चायती व्यवस्थाको लागि जनमत सङ्ग्रह गराउनको लागि, त्यो बेलामा जति भोटर लिस्टहरू थिए, नाम दर्ता गरेका व्यक्तिहरू थिए, तिनै व्यक्तिहरूलाई पछि फेरि 46-48 सालपछि जब जनआन्दोलन सकियो फेरि पुनः प्रजातन्त्र प्राप्ति हुँदै गर्दा नागरिकता वितरण गर्ने बेलामा चाहिँ त्यही 36 सालमा भोटर लिस्टमा दर्ता भएको नामको आधारमा पनि पुनः नागरिकता वितरण गरिएको थियो। अब यहाँ आशंका के छ भन्दाखेरि त्यो पञ्चायती व्यवस्था बचाउनको लागि मधेसी जिल्लाहरूमा चाहिँ बाह्य व्यक्तिहरूलाई चाहिँ लिएर आएर भोटर लिस्टमा नाम दर्ता गराएको भन्ने कतिपय आशंकाहरू हामी कहीँ कतै भेट्न पनि सक्छौँ। त्यो कारणले गर्दाखेरि अब 47 पछि नागरिकता दिँदै गर्दा त्यही भोटर लिस्टको आधारमा नागरिकता दिँदै गर्दाखेरि चाहिँ विदेशीहरूले नागरिकता पाएको त्यहाँ एउटा अवस्था पनि छ। जब नेपाल नागरिकता ऐन 2063 जारी भयो त्यसपछि यसले झन् ठुलो समस्या लिएर आइदियो। यसले 3टा तहमा नागरिकता वितरण गर्यो। एउटा वंशजको आधारमा, अर्को अङ्गीकृत नागरिकता दियो र अर्को चाहिँ जन्मको आधारमा नागरिकता वितरण गर्यो। अब यहाँ के भन्ने प्रोभिजन छ भन्दाखेरि जन्मको आधारमा नागरिकता जसलाई वितरण गर्यो ती व्यक्तिहरूलाई के भनेको छ भन्दा 46 साल चैत्र मसान्त भन्दा अघिका व्यक्तिहरू जति पनि छन् जन्मेका व्यक्तिहरू, ती व्यक्तिहरूले चाहिँ 2 वर्षभित्रमा नामावली दर्ता गराउनु पर्यो। ती व्यक्तिहरूले चाहिँ जन्मको आधारमा नागरिकता पाउने भनेर त्यहाँनिर इन्क्लुड गर्यो। त्यसपछि अब ती व्यक्तिहरूले 2 वर्षको अवधि पाएका थिए। 65 साल मङ्सिर 10 गतेसम्म अवधि थियो निवेदन दिनको लागि। ती व्यक्तिहरू जतिले निवेदन दिए उनीहरूले त पाए, तर त्यो बेलामा उमेर नपुगेका व्यक्तिहरू पनि थिए होला। ती व्यक्तिहरूको हकमा के त त्यहाँ कतिपय व्यक्तिहरूले नागरिकता पाएनन्। अर्को कुरो, अङ्गीकृत नागरिकता पाउन एकदमै सजिलो व्यवस्था गरिएको थियो त्यहाँनिर। कस्तो भन्दा एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता। किनकि महिलाको केसमा यदि विदेशी महिला हो भने ऊ नेपाली पुरुषसँग विवाह गर्दै गर्दा पुरुषको नामबाट नागरिकता उसको सजिलैसँग बन्थ्यो। त्यो हिसाबले विदेशी महिलाहरूले सहजै तरिकाले नागरिकता पाउने एउटा व्यवस्था सिर्जना भयो। त्यो कारणले गर्दा 1 नम्बरको जुन वंशजको आधारमा नागरिकता वितरण गर्दै गर्दा बाबा वा आमाको नामबाट भन्ने व्यवस्था छ, पछि गएर आमाको नामबाट मात्र नागरिकता नदिइरहेको अवस्था पनि अहिले छ। कतिपय सिडिओ कार्यालयहरूलाई गृह मन्त्रालयबाट माथिबाट आदेश आउँदा पनि सिडिओ कार्यालयहरूले नागरिकता नदिएको अवस्था थियो एकचोटि 67-68 तिर। अहिले पनि नागरिकता नपाएका व्यक्तिहरू धेरै छन् आमाको नामबाट। यसले गर्दा पनि समस्या क्रिएट भयो। अब यसरी 63 सालको नागरिकता सम्बन्धी यसले समस्या क्रिएट गर्दै गयो। किन भन्दा जन्मसिद्धको आधारमा नागरिकता त दियो, ठिक छ, अब उसको सन्तानलाई के गर्ने भन्ने व्यवस्था त्यहाँ थिएन नि त। छोराछोरी जन्मिए, हुर्किए, अब पढ्नु पर्यो, अब फर्दर त्यसपछि गएर उसलाई पासपोर्टहरू चाहियो, जागिर खानु पर्यो। अहिले ती बच्चाहरू अहिले युवा भइसकेको अवस्था छ। ती युवाहरूले नागरिकता पाउने नपाउने त्यो व्यवस्था त्यहाँ गरिएको थिएन। त्यो कारणले गर्दा अहिले समस्या त्यहाँ क्रिएट भयो कि 63 सालमा जन्मसिद्धको आधारमा जसले नागरिकता पाए त्यसका छोराछोरीहरूको हकमा के त त्यो व्यवस्था त्यहाँ थिएन। तर गृहले 2 चोटि चाहिँ नागरिकता वितरण गराएको छ। एकचोटि 67 सालमा, त्यसपछि 75 सालमा एकचोटि। 2 चोटि नागरिकता वितरण गरा भनेर चाहिँ स्टुडियो कार्यालयहरूलाई निर्देशन दिएको थियो गृहले। फेरि त्यो 1 हप्तासम्म मात्र चल्यो, त्यसपछि फेरि सर्वोच्चमा मुद्दा पर्यो, फेरि त्यो रोकियो। त्यसरी चाहिँ केही बिचबिचमा केहीले नागरिकता पाछन् भने केहीले पाएका छैनन्। अनि मुद्दा जसले लडे, मुद्दा लड्नेहरूले नागरिकता पाइरहेको अवस्था पनि छ भने बाँकीले
धेरै व्यक्तिहरू छन् जो नेपाली भएर पनि बाबुको अथवा आमाको नागरिकता जन्मसिद्धको आधारमा नागरिकता छ र पनि सन्तानले नागरिकता नपाइरहेको अवस्था छ, आमाको मात्र नागरिकता पनि छ र पनि सन्तानले नागरिकता नपाइरहेको अवस्था छ। यसरी हेर्ने हो भने जो नेपाली नै हो, नेपाली भएकै व्यक्तिले नागरिकता नपाइरहेको अवस्था छ भने यो अवस्थामा भारतीयले नागरिकता पाउँछ, भारतीयहरू आउन सक्छन्, विदेशीले आउन सक्छन् भनेर नागरिकताबाट वञ्चित गर्नु चाहिँ सही होइन। यसको अर्थमा हामीले विदेशी कसरी आउन सक्दैन, नेपाली नागरिकता कसरी पाउँछ, त्यो खालको कानुन बनाउनु पर्यो नि त। त्यसै गरी समस्या 2063 सालको नागरिकता सम्बन्धी ऐनमा मात्र होइन, अहिलेको 72 सालको संविधानमा पनि केही धाराहरू केही पोइन्टहरू छन् जहाँ कन्ट्रोभर्सी छ, जहाँ पनि अहिले पनि डिबेटेबल छ त्यहाँनिर। जस्तै हामी त्यहाँ संविधानको धारा 11 को उपधारा 2 पढ्छौँ भने त्यहाँ के भनेको छ भन्दा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नागरिकता पाउने, अर्थात् बाबु वा आमाको नामबाट उसले वंशजको आधारमा नागरिकता पाउन सक्ने भनेर खुलेर त्यहाँ लेखेको छ। त्यही फेरि तपाईँ धारा 11 को उपधारा 5 मा गएर पढ्नुहोस् त, त्यहाँ के भनेको छ, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। फर्दर के भन्यो भन्दा तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्ता व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता परिणत हुनेछ भन्यो नि त। यहाँनिर सङ्घीय कानुन बमोजिम भन्यो, एक त अब सङ्घीय कानुन बनेको छैन, त्यो कारणले गर्दाखेरि पनि आमाको नामबाट नागरिकता नपाइरहेका व्यक्तिहरू छन्। यदि सङ्घीय कानुन अब यो विधेयक यदि पारित हुन्छ भने यो समस्या सल्भ हुन्छ एक त। यो भन्दै गर्दाखेरि पनि तर यहाँ के भन्यो, वंशज होइन अङ्गीकृत नागरिकता पाउनेछ यदि विदेशी बाबु हो भने भन्यो नि त। त्यो भन्दै गर्दा उसले अगाडि के भनेको छ, बाबु आमाबाट वंशजको आधारमा पाउने। यो त अब के भयो भन्दा हाम्रो संविधानको आर्टिकल 18 मा फन्डामेन्टल राइट छ नि, राइट टु इक्वालिटी भन्ने, बोइज र गर्ल्स दुईटैको अधिकार त बराबरी हुनुपर्छ भन्ने भयो नि त। अब यहाँ किन अब यसरी यो धारा 5 पढ्दै गर्दा के भनेको छ यसले भन्दा यदि बाबु विदेशी हो भने चाहिँ के भन्यो यसले भन्दा अङ्गीकृत नागरिकता चाहिँ परिणत हुनेछ भन्यो। यहाँ त अब के भन्यो भन्दा यदि महिला विदेशी हुँदै गर्दा उसको छोराछोरी पछि जन्म्यो भने बाबुको नामबाट नागरिकता लिँदा उसले वंशजको आधारमा नागरिकता लिन पाउने भयो। तर यदि बाउ विदेशी भयो भने चाहिँ फेरि के भयो, अङ्गीकृत नागरिकता पाउने भयो उसले भनेपछि त यहाँ के भयो भन्दा राइट टु इक्वालिटीमा त आयो नि त। आर्टिकल 18 ले के भन्छ, फन्डामेन्टल राइट्स राइट टु इक्वालिटी भन्ने फेरि यहाँ डिबेट भयो। अर्को के छ, आर्टिकल 38 को उपधारा 1 मा के भनेको छ, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वर्गीय हक हुनेछ भनेर त्यहाँ पनि मेन्सन गरिएको छ भने यहाँ त अब महिला र पुरुषको त भेदभाव त भयो नि त। पुरुषको नामबाट वंशजको आधारमा नागरिकता दिँदै गर्दा महिलाको नामबाट त हामीले अङ्गीकृत नागरिकता दियौँ नि त। यहाँ पनि डिबेटको कुरा छ। अब यसरी संविधानमा व्यवस्था गरेको भए पनि सङ्घीय कानुन बमोजिम भनेर धेरै कुराहरू त्यहाँ मेन्सन गरिएको छ, तर सङ्घीय कानुन बनेको छैन। त्यो कारणले गर्दाखेरि पनि जब यो विधेयक पारित हुन्छ त्यसपछि मात्र धेरै व्यक्तिहरू छन् जो नागरिकताबाट वञ्चित छन्, ती व्यक्तिहरूले नागरिकता पाउने एउटा बाटो खुल्छ। तर यो विधेयक पारित नभएसम्म ती व्यक्तिहरूले नागरिकता त पाउँदैनन्। अब अहिले यो हाम्रो विधेयकमा हेर्छौँ भने चाहिँ विधेयकमा किन एउटा पोलिटिकल पार्टिजले एउटा लिएर आउँछ, फेरि अर्को पोलिटिकल पार्टिजले चाहिँ अपोजिसनले चाहिँ मान्दैन, फेरि अपोजिसन सरकारमा गयो उसले लिएर आउँछ, फेरि त्यो अर्को अपोजिसनमा जान्छ त्यसले मान्दैन। त्यो खालको चाहिँ यहाँ एकदमै क्लासेसहरू हामी देखिरहेछौँ। यो किन सिर्जना भइरहेछ भन्दा यहाँ मेजर पोइन्ट एउटा पोइन्टमा गएर यहाँनिर सबैको चाहिँ डिबेट भइरहेछ। अहिले दुईवटा कुरामा दुवैले कांग्रेसले पनि एमाले पनि सहमति देखाइसकेको अवस्था छ। एउटा जन्मसिद्धको आधारमा यदि बाबुआमाले जन्मसिद्धको आधारमा नागरिकता पाएको छन् भने तिनका सन्तानहरूले वंशजको आधारमा नागरिकता अब पाउँछन्, त्यो कुरामा सहमत छ। अर्को दोस्रो पोइन्ट भनेको नेपालकै टेरिटोरीभित्रमा भेटिएको कुनै बालक या बच्चा हुर्केको छ, उसको बाबु वा आमा दुईटैको अत्तोपत्तो छैन भने त्यो व्यक्तिले भोलिको दिनमा गएर वंशजको आधारमा नागरिकता पाउँछ। यो विषयमा सहमति दुईटैमा सहमति लगभग छ। तर मेजर डिबेट केमा छ भन्दाखेरि यहाँ अङ्गीकृत नागरिकतामा गएर एकदमै डिबेट छ। अब डिबेट के विषयमा भन्दाखेरि अङ्गीकृत नागरिकता प्रदान गर्नको लागि एउटा सर्टेन ड्युरेसन राख्ने 7 वर्ष भनेर जुन मेन्सन गरिएको छ त्यो कुरामा डिबेट भइरहेछ। एमाले अर्थात् नेकपाले जब विधेयक पेश गरेको थियो त्यो बखतमा उनीहरूले के मेन्सन गरेको थियो भन्दा यदि विदेशी महिला छ उसले विवाह गरेर नेपाल आएको छ भने ती महिलाले नागरिकता पाउनको लागि 7 वर्ष कुर्नुपर्ने भन्ने प्रावधान त्यहाँ मेन्सन गरिएको थियो। त्यो प्रावधान सम्बन्धी चाहिँ असन्तुष्ट भएको भनेको कांग्रेस र जसपाहरू। उनीहरूले चाहिँ के भनेका छन् भन्दा त्यो प्रावधान किन राख्ने, 7 वर्ष प्रावधान हटाउनुपर्छ, किनकि हाम्रो चाहिँ अब बोर्डरमा हेरिन्छ भने एउटा पहिलेदेखिको चाहिँ चलन चल्तीदेखि नै एउटा हाम्रो धर्म संस्कृति रीतिरिवाज सबै कुरा पनि मिल्छ। हाम्रो मामा घर यता छ भने कसैको घर उता छ, कसैको घर यता छ भने कसैको घर उता छ, बोर्डर साइडमा त्यो खालको छ हाम्रो। त्यो कारणले गर्दाखेरि पनि त्यो विधेयक चाहिँ हिजोको दिनमा समस्या थिएन भने आज आएर त्यो किन समस्या भयो, 7 वर्ष ड्युरेसन किन राख्ने भन्ने चाहिँ उनीहरूको माग छ। समस्या त्यहाँ हो अहिले। त्यसै गरी फेरि एमालेको यहाँ अडान के छ भन्ने गर्दा भारतले हाम्रो चेलीहरूलाई त्यहाँ लग्दै गर्दाखेरि चाहिँ उसलाई नागरिकता दिनको लागि 7 वर्ष कुराउँछ भने हामीले किन एकैचोटि दिने भन्ने कुरा पनि छ। त्यसै गरी विश्वमा अन्य देशहरूमा के कस्तो प्रोभिजन छन् एकचोटि सर हेर्ने हो भने भारतमा 7 वर्षपछि मात्र प्रक्रिया सुरु गर्न पाइन्छ। भुटानमा महिलाको सन्तानले नागरिकता पाएपछि मात्र महिलाले नागरिकता पाउँछिन्। बङ्गलादेशमा 2 वर्षपछि पाइन्छ। मालदिप्समा 12 वर्षपछि,
त्यो पनि नागरिकता लिनको लागि मुस्लिम नै हुनुपर्ने भन्ने व्यवस्था त्यहाँ छ। अफगानिस्तानमा 8 वर्षपछि र पाकिस्तानमा 5 वर्षपछि चाहिँ नागरिकताको लागि प्रावधान छ त्यहाँनिर। भने नेपालमा चाहिँ किन एकैचोटिमा नागरिकता दिने भन्ने कुरा पनि त्यहाँ क्वेसन राइज गर्नु जहाँसम्म लाग्छ यो क्वेसन राइज गरेको ठिकै हो। किनकि नेपाल जस्तो जसले बोर्डर सेयर गरेको छ भारतसँग, हाम्रो तिनैतिरबाट चाहिँ भारतले घेरेको छ भने हाम्रो बोर्डर एकदमै खुल्ला छ। कतिजना आए कतिजना गए एउटा स्ट्याटिस्टिकल डाटा पनि हामीसँग हुँदैन भने त्यस्तो अवस्थामा नागरिकतालाई यतिसम्म खुकुलो बनाउनु चाहिँ त्यो जहाँसम्म सही होइन एक हिसाबले हेर्दाखेरि चाहिँ। जस्तै अब यो 7 वर्ष जुन प्रोभिजन राख्ने भनेको छ यो व्यवस्था एकदमै ठिक पनि छ। किन भन्दा यो व्यवस्था लाग्दै गर्दाखेरि चाहिँ जस्तै महिला आयो उसले यहाँ आएर चाहिँ अब मानव आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपभोग गर्नको लागि त व्यवस्था गरेको छ नि त। स्थायी आवासीय परिचय पत्र वितरण गर्ने भनेर त्यहाँ मेन्सन पनि गरेको छ। यो स्थायी आवासीय परिचय पत्र भनेको चाहिँ उसले त्यहाँ आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न मजाले पायो, मात्र उसले के पाएन भने राजनीतिक अधिकार उपभोग गर्न चाहिँ पाउँदैन। 7 वर्षको लागि केही ड्युरेसन राखिनु पनि पर्छ, किनकि केही ड्युरेसन पछि ऊ नेपालमा बस्ने हो कि होइन, नेपालमा बस्छ कि बस्दैन, देशप्रतिको कतिकोलाई माया छ, कति बेरसम्म टिक्न सक्छ त्यो पनि त हेर्न पाइन्छ नि त। राजनीतिक अधिकार उसलाई सुरुमै दियो भने त यहाँ जे पनि हुनसक्छ, इलेक्सन नजिकै गरेको अवस्था छ, यहाँ नागरिकता बनेको घुइँचो लाग्न सक्छ एकैछिनमा। त्यो कारणले गर्दा केही समय ड्युरेसन राख्नु देशको लागि पनि एकदमै राम्रो हो। राजनीतिक अधिकारमा अन्तर्गत यिनीहरूले के नपाउने भयो भन्दाखेरि चाहिँ पासपोर्टहरू बनाउन नपाउने, जस्तै अब लोकसेवा आयोग छ भने त्यहाँ लड्न नपाएँ, राज्य सञ्चालनमा आफू समावेश हुन पाइँदैन, चुन्न र चुनिने व्यवस्थामा चाहिँ आफू जान पाएन, तर अरू आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाइयो। त्यो पनि यो 7 वर्षसम्मको लागि मात्र हो। फर्दर त्यसपछि राजनीतिक अधिकारको लागि पनि उसलाई बाटो खुल्ला हुन्छ भनेपछि केही समय ड्युरेसन राख्नु यो समस्याको कुरा होइन। यसमा सबैजना मिलेर यसको निर्णय हल खोज्न सकिन्छ। जस्तै नागरिकतामा चाहिँ अहिले अन्य व्यवस्थाहरू पनि छन्। एनआरएनको बारेमा पनि त्यहाँ कुरा उठाएको छ। एनआरएनले पनि नागरिकता पाउने भए जस्तै उनीहरूले चाहिँ राजनीतिक अधिकार उपभोग गर्न नपाउने तर सामाजिक सांस्कृतिक र आर्थिक अधिकार चाहिँ उनीहरूले उपभोग गर्न पाउने खालको व्यवस्था पनि स्वीकृत गरिएको छ भने यो अध्यादेश आएपछि धेरैको लागि चाहिँ राम्रो हुनसक्छ। त्यसैले यो अध्यादेश चाहिँ पारित हुनपर्छ। केही डिबेट भएका कुराहरू छन् त्यो विषयवस्तुलाई चाहिँ पछि राख्न सकिन्छ या राष्ट्रिय हितका कुराहरू छन् भने त्यसलाई पारित गर्न सकिन्छ। अब यसरी नागरिकता विधेयकको चाहिँ पोइन्टहरू जडहरू निकाल्दै डिबेट मात्र गरिराख्ने हो भने यो विषय अझै लम्बेर जान्छ। किन भन्दा जस्तै महिलाको केसमा त ल ठिक छ, विदेशी महिला भयो भने 7 वर्षपछि दिने भन्ने कुरामा डिबेट अहिले भइरहेछ। पुरुष भयो भने विदेशी ज्वाइँको हकमा के गर्ने त, फेरि त्यहाँ अर्को क्वेसन राइज हुन्छ, फेरि अगाडि बढ्दै जान्छ। यसरी चाहिँ अहिले यो कुरालाई फेरि फास्ट ट्र्याकमा पास गर्ने भनेर प्रतिनिधि सभामा कुरा उठिरहेछ, बहुमतले पारित गर्ने भन्ने कुरा यहाँ उठिरहेछ। यो विषयलाई बहुमतबाट पनि होइन सर्वसम्मत रूपले पारित गरिनुपर्छ, किनकि नागरिकता जस्तो संवेदनशील विषयमा बहुमत भन्दा पनि सर्वसम्मत हिसाबले चाहिँ पारित गरिनुपर्छ। जसरी लिपुलेख र लिम्पियाधुरामा चाहिँ प्रतिनिधि सभाका सबै व्यक्तिहरूले सर्वसम्मत रूपमा चाहिँ एउटा राष्ट्रिय हितको कुरा थियो पारित गरे, त्यसै गरी यो नागरिकता जस्तो सेन्सिटिभ कुरामा पनि सबैजनाले सर्वसम्मत रूपमा चाहिँ पारित गर्यो भने देशको लागि पक्कै पनि राम्रो हुन्छ। र बाँकी रह्यो यो विधेयक पास र फेलको कुरामा चाहिँ जुन यो डिबेटको विषय छ अङ्गीकृत नागरिकता सम्बन्धी, यो विधेयकलाई चाहिँ साइडमा राखेर जन्मसिद्धको आधारमा र जुन बाबु वा आमा नभएको जुन बालक छ ती बालकले नागरिकता पाउने या आमाको नामबाट चाहिँ स्वतः इन्डिपेन्डेन्टली आमाको नामबाट मात्र पनि नागरिकता पाउन सक्ने व्यवस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि जति पनि व्यक्तिहरू नागरिकताबाट वञ्चित भएका छन् ती व्यक्तिहरूले सर्वप्रथम नागरिकता पाउन्।